रङ्गशाला तोकेको समयमा जे समय अवधि छ त्योभित्र भन्छ, ढुक्क हुनुहुन्छ, एकदम ढुक्क भन्छ। अब रफ्तारमा अगाडि बढ्यो, अब नबन्नुपर्ने कारण नै केही छैन। अब हामीले गर्नुपर्ने सहजीकरण वातावरण बनाउने कुरामा त्यो छ, बजेट सुनिश्चित भइसकेको छ। यहाँ अरू माल मेटेरियलको कुराहरूमा पनि महानगरपालिकाले सहजीकरण गर्छ, गर्ने हुँदाखेरि अब निर्माण व्यवसायको तर्फबाट अब कति मान्छेहरू बढीभन्दा बढी कामदारहरू राखेर समयमा काम सक्ने भन्ने कुरा निर्माण व्यवसायमा पनि भर पर्छ। अहिले हेर्दाखेरि झन्डै 175 को सङ्ख्यामा अहिले नै अब फिल्डमा काम गरिराख्नु भएको छ भनेपछि जे समयमा सकिन्छ जस्तो लागेको छ। यो कामको गति हेर्दाखेरि तपाईँलाई कस्तो चाहिँ फिल लाग्छ? अब यो समग्र कामको गति हेर्दाखेरि एकदमै सन्तोषजनक छ र तीव्र ढङ्गले कामहरू अगाडि बढेको र अब यहाँ चाहिँ काम गर्ने कामदारहरू पनि धेरै नै उल्लेखनीय सङ्ख्यामा कामदारहरू पनि रहेको ठाउँ ठाउँमा पार्ट पार्टमा गरेर गर्दाखेरि जे होस् अब काम एकदम द्रुत ढङ्गले अगाडि बढेको छ जस्तो लागेको छ। रङ्गशाला समयमै बन्छ, रङ्गशाला तोकेको समयमा जे समय अवधि छ त्योभित्र बन्छ, ढुक्क हुनुहुन्छ, एकदम ढुक्क भन्छ। अब रफ्तारमा अगाडि बढ्यो, अब नबन्नुपर्ने कारण नै केही छैन। अब हामीले गर्नुपर्ने सहजीकरण वातावरण बनाउने कुरामा त्यो छ, बजेट सुनिश्चित भइसकेको छ। यहाँ अरू माल मेटेरियलको कुराहरूमा पनि महानगरपालिकाले सहजीकरण गर्छ, गर्ने हुँदाखेरि अब निर्माण व्यवसायको तर्फबाट अब कति मान्छेहरू बढीभन्दा बढी कामदारहरू राखेर समयमा काम सक्ने भन्ने कुरा निर्माण व्यवसायमा पनि भर पर्छ। अहिले हेर्दाखेरि झन्डै 175 को सङ्ख्यामा अहिले नै अब फिल्डमा काम गरिराख्नु भएको छ भनेपछि जे समयमा सकिन्छ जस्तो लागेको छ। त्यो बेला झाडी देख्दाको रङ्गशाला र अहिले ठेक्का प्रक्रिया गरेर बनाएर यो आएर काम धमाधम भइरहेको होइन, यहाँ सयौँको सङ्ख्यामा कामदारको बिचमा आएर स्थलगत अनुकूल कस्तो अनुभूति हुँदो रहेछ? बनेन र बन्न लाग्यो भनेर तिनै तहको सरकारलाई समन्वय गरेर होइन, आफू स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनै तहको सरकारको चाहिँ सामिप्यसै त्यो अगाडि बढाइरहेको अहिले। यो त अब त्यो बिचको त्यो सबै चिजहरू सम्झिने भने त कार्य लाग्दैछ हेर्नुहोस् है, तर असम्भव भन्ने कुरा केही पनि छैन भन्ने कुरा एउटा ज्वलन्त उदाहरण पनि हो। यो हामी लागि पर्दाखेरि सबै खालका बाधा अडचनहरूलाई समस्याहरूलाई पार लगाएर बजेटको सुनिश्चित गरेर कानुनी अडचनहरूलाई पनि होइन समाधान गरेर सङ्घीय सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर मन्त्री परिषदबाट त्यो निर्णय गरेर सङ्घ प्रदेश र स्थानीय तहको तिन तहकै सरकारको साझेदारीबाट एउटा नमुना परियोजना हो यो बन्दैछ, त्यो हिसाबले अगाडि बढिराखेको छ। र अहिले अब कामको अहिलेको अवस्था हेर्दाखेरि चाहिँ विगतमा गरेको ती सबै खालका अप्ठ्यारो परिस्थितिहरूलाई पनि अहिले हेर्दा एकदम सुखद अनुभूति भएको छ भनेपछि अब सुखद क्षण अगाडि बढिरह्यो भन्ने अनुभूति भइरहेको छ एकदम। मेरो साहब जस्तो कि अब ठेक्का प्रक्रियामा जानु ठुलो कुरो भएन, थुप्रै चाहिँ ठेकदारहरू चाहिँ ठेक्का प्रक्रियामा गइसकेपछि पनि बिचबिचमा चाहिँ हराइदिने चाहिँ यो तपाईँले पनि भोग्नु भएको छ, यसमा त त्यस्तो चाहिँ नहराउला, तैपनि यदि त्यस्तो चाहिँ भयो भने भरतपुर महानगरपालिकाले खेल्ने भूमिका के हुन्छ? महानगरपालिकाले खेल्ने भूमिका भनेको अब कानुनी हिसाबले महानगरपालिकाले गर्नुपर्ने कुरामा निर्माण व्यवसायलाई सहज वातावरण बनाउने कुरा, निर्माण व्यवसायलाई चाहिने माल मेटेरियलहरू उपलब्ध गराउने कुरा, निर्माण व्यवसायहरूलाई अरू हिसाबले पनि कामको समन्वय गर्ने कुरामा र भुक्तानीको कुराहरूमा महानगरपालिकाको तर्फबाट गर्ने यही त हो। यो कुरामा कमी हुँदैन, निर्माण व्यवसाय पनि अहिले यसो हेर्दाखेरि सङ्केत बिहानीले गर्छ भने जस्तै अहिले सङ्केत सुरुमा हेर्दाखेरि धेरै राम्रो छ र उहाँहरू विगतमा पनि राम्रो काम गरेर आउनुभएको व्यवसाय निर्माण व्यवसाय भएको नाताले र यो पनि महानगरपालिकाको एकदमै प्राथमिकता प्राप्त योजना भएको कारणले हामीले पनि यसरी नै उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूले पनि यसलाई यसरी नै लिनुभएको छ, हुँदाखेरि काम सम्पन्न हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अलिकति नक्सा केही फेरिएको हो अहिले? पहिलाकै हो, अघि सरस्वती हामी बाहिर आउँदाखेरि केही गुनासाहरू सुन्यौँ कि अब चाहिँ गेट उतातिर लगिदिने थिए, यहाँ चाहिँ बाटो फराकिलो, घर भत्किने चाहिँ डर थियो, अब चाहिँ हामी ढुक्क भयौँ भन्दै थियो कि बाहिर। यस्तो अहिले त्यो हाम्रो बाहिरीमा चाहिँ फोकस गरेका छैनौँ हामीले, सामान्यतया हाम्रो चाहिँ यही चाहिँ स्टेडियमभित्रलाई फोकस गरेका छौँ। पहिलाको चाहिँ त्यो पूर्ण डिपिआर भन्दा केही चाहिँ चेन्ज भएको छ भित्री रूपमा, बाहिरी रूपमा चाहिँ अहिले चाहिँ हामीले सामान्य केही पनि चाहिँ त्यसमा चाहिँ हामी छिरेकै छैनौँ। त्यो हल्ला मात्र हल्लाको पछि नलाग्न अनुरोध गर्न चाहन्छु, एकदम हल्लाको पछि नलाग्न चाहिँ म अनुरोध गर्छु सबैमा। मेरो सबलाई एउटा प्रश्न के अन्तिम प्रश्न, अब यो चाहिँ सकिसकेपछि सबभन्दा बढी चाहिँ यो ठाउँमा आफ्नै चाहिँ भूगोलमा बसेर यो चाहिँ देशको गेम गराउनु पाए हुन्थ्यो भन्ने लाग्यो होला नि तपाईँलाई होइन? एकदम त्यो त सँगै छैन नि, त्यसमा दुई मात्रै छैन। कुन देशको हेर्ने छ? कुन देश भन्दा पनि जस अन्तर्राष्ट्रिय एउटा प्रतियोगिता गर्ने अब एकदम एउटा लक्ष्य छ, त्यो अठर छ, त्यो हुन्छ नै हामी गर्छौँ।
भारत र पाकिस्तानको त्यो त भयो भने त भारत र पाकिस्तानको, किनकि यो जति उपयुक्त भौगोलिक अवस्थाले भारतलाई पनि पाकिस्तानलाई पनि होइन सबै हिसाबले उपयुक्त ठाउँ हो नेपाल होइन दुवैको लागि, त्यसले गर्दाखेरि भइदियो भने त राम्रो कोसिस गरौँ, तर पनि एउटा यो सम्पन्न भइसके पछाडि एउटा अन्तर्राष्ट्रिय म्याच चाहिँ प्रतियोगिता चाहिँ हामी हाम्रो कार्यकालमा गर्ने भन्ने लक्ष्य छ, त्यो सायद अब लक्ष्य अहिलेसम्म लिएका सबै पुरा भएका छन् त्यो पनि हुन्छ भन्ने विश्वास छ। अब जस्तै उयो चुरी भन्छ गाह्रो यो हेर्नेलाई होइन, हामी यो पहिला जुन स्पाइरल जस्तो थियो नि त्यसलाई हटाएर सिङ्गल सिङ्गल अनि ट्रिपल सिङ्गल चाहिँ हामी बनाउँछौँ सजिलो, त्यो राम्रो पनि हुन्छ बनिनको लागि त्यही हिसाबले त्यो यो बनाउन सक्यो भने प्रदेश र स्थानीयले पनि ठुला प्रोजेक्टहरू गर्न सक्दा रहेछन् भन्ने देखिन्छ। उहाँले जरा निकाल्ने कुरा छ, नत्र त्यही उसको ताल हुन्छ फेरि त्यही हाम्रो सिक्स लेनमा है जस्तो भयो त्यस्तै हुन्छ होइन, पुरै त्यो निकालेर पछि त जम्मै यो निकाल्नु पर्दैन सर, निकालेर तपाईँको सानो फिल्टर ग्राभल स्यान्ड मिलाएर हाल्नु पर्छ पछि, फेरि अर्को अर्को फिल्टर पनि छ नि त, फेरि पाइपहरू जम्मै पाइप गएर ग्राउन्डभरि नै पाइप हुन्छ त्यो माथिको पानी चाहिँ तल फिल्टर गर्नलाई, त्यो भन्दा सबै नै खन्नु पर्छ त्यो पछि त सबै खन्नु पर्छ तपाईँहरूलाई कहिलेबाट सुरु गर्नु।